दर्शक बृन्द हामी सदा आज बिहानी संवादमा आज पनि उपस्थित भइसकेका छौँ एकजना अतिथिका साथ यस बिहानी संवादमा हामीले विशेष गरी यस क्षेत्रमा समाजमा विभिन्न क्षेत्रबाट योगदान पुर्याउनु भएका विभिन्न व्यक्तिहरूलाई हामी निम्त्याउने गर्छौँ आज पनि सदा चाहिँ एकजना अतिथि हाम्रो साथमा उपस्थित भइसक्नु भएको छ उहाँ हुनुहुन्छ नेपालगञ्ज बाँकेबाट मुख्तार अहमद राई उहाँ व्यवसाय हुनुहुन्छ एक उहाँसँग आजको दिनमा हामी भलाकुसारी गर्नेछौँ आजको यो बिहानी संवाद तपाईँहरू हेर्दै हुनुहुन्छ पक्कै पनि उहाँसँग हामी मिठो गफका आफू गर्नेछौँ भन्ने आशा राख्दछौँ तपाईँहरू पनि हामीसँगै रहनुहोला म उहाँलाई स्वागत गर्न चाहन्छु व्यवसाय मुख्तार अहमद राई मुख्तारजी यहाँलाई स्वागत छ थ्याङ्क यू सन्चै आरामै हुनुहुन्छ एकदम फर्स्ट क्लास आज भोलि कता धेरै व्यस्त हुनुहुन्छ विशेष गरी त अब व्यवसाय भने चाहिँ आफ्नो व्यवसाय बिजनेसमा मात्र अहिले खास गरेर तपाईँको बिजनेस कुनमा चलिरहेको छ विशेष गरी अब हजुरको त मेन पोल्ट्री फार्म भनिहाल्नु भयो अघि पनि पोल्ट्री फार्ममै बिजी हुनुहुन्छ हाम्रो मेन बिजनेस जुन छ त्यो पोल्ट्रीको नै छ अहिले पोल्ट्रीमा अब हाम्रो कुखुरा पालन छ अनि अर्को हाम्रो दाना फ्याक्ट्री पनि छ किसान फिड मिल प्राइभेट लिमिटेड यो दुईवटा मेन बिजनेस हो त्यसपछि हाम्रो ई रिक्साको पनि बिजनेस छ अटो ई रिक्सा अनि इलेक्ट्रिक बाइकको यति बिजनेस छ इलेक्ट्रिक रिक्साको पनि बिजनेस छ अनि साथै इलेक्ट्रिक बाइक पनि राख्नुभएको छ कस्तो चलिरहेको छ त अब नेपालगञ्जमा इलेक्ट्रिक बाइक भन्ने बित्तिकै अलिकति धेरै चलिसकेका त छैन त्यति धेरै त मेन के हो अब जसरी हाम्रो नेचुरल जुन पेट्रोलियम पदार्थ छ त्यसको एउटा लिमिटेड भण्डार छ त्यो बिस्तारै खतम हुन्छ अनि त्यो फ्युचर जुन छ त्यो इलेक्ट्रिक बाइकको नै छ त्यो अल्टरनेटिभ एनर्जी चाहियो त्यसको लागि त इलेक्ट्रिकमा हामीहरूले मुभ गर्नु आज नै त भोलि मुभ गर्नै पर्छ त्यसैले गर्दा त्यो फ्युचर राम्रो बेटर नै हो जुस यो राख्न थालेको कति समय भयो हाम्रो इलेक्ट्रिक बाइक अनि ई रिक्साको बिजनेस चाहिँ लगभग सात आठ वर्षभन्दा माथि भयो अनि आठ वर्षभन्दा माथि नै भयो अनि जुन हाम्रो पोल्ट्रीको बिजनेस जुन स्टार्ट गरेछन् म यता जुन छ तिन वर्ष जति भयो लगभग तिन वर्ष भयो हामी प्लानिङ गरेँ अनि त्यसपछि एक डेढ वर्ष जति कन्स्ट्रक्सनको ऊ थियो अनि त्यसपछि ए लगभग छ महिना भयो हाम्रो अपरेसनमा आएछ दाना फ्याक्ट्री अनि हाम्रो जुन फार्म हाउस छ कुखुरा फार्म त्यो लगभग एक वर्षभन्दा माथि भयो त्यो अपरेसनमा आएको जस इलेक्ट्रिक बाइकमा अलिकति म कुरा गर्न चाहे अलिकति अब यो समयमा हुन त बिस्तारै नागरिकहरू पनि अब सचेत हुँदै गइराख्नु भएको छ अब पेट्रोलको पेट्रोलियम पदार्थको मूल्य पनि एकदमै तलमाथि भइरहेको छ यसमा उतार चढाव आइरहेको छ मूल्यमा यसले गर्दाखेरि अलिकति इलेक्ट्रिक गाडीहरू इलेक्ट्रिक बाइकहरू चढ्नुपर्छ भन्ने कुरा त बिस्तारै नागरिकहरूमा गइरहेको छ चेतना भइरहेको छ त्यही पनि अलिकति सबै सर्व मतलब सबै नागरिकहरूमा यसरी यो पहुँच पुग्न सकिरहेको छैन यसको मूल्यमा पनि अलिकति बढी मूल्य छ कि भन्ने पनि छ त्यसले गर्दाखेरि सुरुमै लिँदाखेरि चाहिँ अलिकति त्यो नागरिकहरू अलिकति ढक मान्ने टाइपको हुन्छ त्यसलाई त्यस्तो छैन जसरी यदि तपाईँ कम्पेयर गर्नुहुन्छ इलेक्ट्रिक बाइक जुन हाम्रो स्कुटी छ त्यो सस्तो पर्छ त्यो पेट्रोलियम बाइकभन्दा अब त्यो जस्ट 50% प्राइसमा आउँछ इलेक्ट्रिक बाइक त्यो अब महँगो त अब 50%मा आइरहेछ भने महँगो त भन्न मिल्दैन त्यसपछि अरू धेरै बेनिफिटहरू छन् जसरी पोल्युसनमा पनि पोल्युसन कन्ट्रोल गर्न पनि बेटर हो किनकि ग्रिन एनर्जीमा हामी इलेक्ट्रिक बाइक युज गर्छौँ भने ग्रिन एनर्जीमा हामी जान्छौँ त्यो बेटर नै हो त्यसको फाइदाहरू हेर्दाखेरि चाहिँ त्यसको मूल्यलाई चाहिँ तुलना गर्दाखेरि त्यो अलिकति कम पर्छ रेट पनि कम हो रेट जुन हाम्रो पेट्रोलियम बाइक छ त्योभन्दा धेरै सस्तो पर्छ एकदमै राम्रो गफ गफ भइरहेको छ म एकछिन तपाईँको विगतलाई सम्झिन चाहन्छु तपाईँको सुरुवात अब पारिवारिक पृष्ठभूमि तपाईँ कहाँ जन्मिनुभयो यहीँ नेपालगञ्जमै जन्मिनुभयो कि योभन्दा बाहिर जन्मिनुभयो तपाईँको पारिवारिक पृष्ठभूमि जानकारी गराइदिनुहोस् न मेरो जन्म जुन छ त्यो जानकी गाउँपालिका अहिलेको जानकी गाउँपालिका वार्ड नम्बर एक साई गाउँमा जन्म भएछ
अनि पारिवारिक प्रिज्ममै हाम्रो फ्यामिली जुन छ एग्रिकल्चर कृषि नै हो हाम्रो दादा जुन छ हजुरबुवा त्यो उता बर्दियामा धेरै जग्गा थियो त्यसमा खेती पनि खेती गरेछन् अनि यहाँ गाउँमा पनि हामी साई गाउँमा पनि हामी खेती नै गरेछन् त्यसपछि पढाइ जुन छ मेरो एजुकेसन जुन छ त्यो रुपाइडिया यहाँ जयसपुर फेरि रुपाइडिया अनि त्यसपछि लखनऊमा गएर प्रिपरेसन गरेँ अनि बनारसबाट मैले मास्टर इन कम्प्युटर साइन्समा मास्टर्स गरेँ अनि त्यसपछि जबको लागि बेङ्गलोर पुणे अनि युएस पनि गएँ केही समय उता पनि बसेँ अनि त्यसपछि यही लकडाउनमा त्यो लकडाउनकै बेलामा यता रिटर्न आएँ अनि यहाँ बिजनेसको प्लानिङ गरेँ जिउस अब कोरोना महामारीले गर्दाखेरि तपाईँलाई अब बिजनेसको प्लानिङ एउटा बिजनेस गर्नुपर्छ भन्ने कुरा चाहिँ आयो त्यति अनि कोरोनाको टाइममा म यता आएँ नि त्यसपछि फेरि मेरो भयो कि अब फेरि रिटर्न जाने मतलब छैन अब एक डेढ वर्ष त यहीँ वर्क फ्रम होम गरेँ बट त्यसपछि यतै बिजनेसमा मुभ गरेँ उता बाहिर धेरै बसेँ लगभग 12-13 वर्ष बाहिर जब गरेँ त्यो एउटा परिवारभन्दा पनि टाढा बस्न अलिक जस परिवारबाट टाढा बसेर पनि जब गर्न अलिकति गाह्रो पनि भयो मनले पनि मानेन परिवारसँगै बसेर बरु यहीँ नेपालमै बिजनेस गरौँ भन्ने सोच आयो तपाईँलाई त्यो एउटा राम्रो हो तर तपाईँलाई कस्तो लाग्छ जब ठुलो कि व्यापार ठुलो जस्तो लाग्छ तपाईँलाई यसरी कम्पेयर गर्दाखेरि कुन चाहिँ अलिक ठिक लागिरहेछ दुइटैमा एडभान्टेज डिसएडभान्टेज दुइटैमा छ अब एडभान्टेज भन्नाले जस्तै यदि जब गर्नुहुन्छ इन्डिपेन्डेन्ट बाहिर बस्नुहुन्छ केही त्यति प्रेसर हुँदैन यहाँ के हुन्छ कि आफू जब गर्दाखेरि बिजनेसमा के हुन्छ कि बिजनेसमा तपाईँको माथि धेरै प्रेसर हुन्छ अब बट बेनिफिट के छ त्यो उतामा एक्लै जब गर्थेँ इन्डिया नत्र युएस नत्र बाहिर कुनै पनि कन्ट्रीमा एक्लै जब गर्थेँ बट यहाँ आएर मैले लगभग 3-4 सयजनालाई रोजगार दिएँ त्यो एउटा राम्रो ठुलो आफूलाई गर्व लाग्ने कुरा नै त्यो छ यो अनि मेनली बिजनेस स्टार्ट गर्नको मेन रिजन नै थियो यहाँ लोकलमा रोजगार दिनको मेन कारण नै त्यही थियो त्यसैले गर्दा हामी यता बिजनेस गर्ने यतै बिजनेसको प्लानिङ गरेँ सबै फ्यामिली बिजनेसमै हुनुहुन्छ कि कस्तो अब दाइ त पोलिटिक्समा हुनुहुन्छ अनि म बिजनेसमा छु ठुलो दाइ जुन हुनुहुन्छ त्यो अहिले पनि जब गरिराख्नु भएछ मभन्दा कान छु 3 जना छन् त्यो एकजना काठमाडौँमा बिजनेस गरिराख्नु भएछ एकजना यतै सोरुम जुन हाम्रो ई रिक्साको सोरुम छ एकजना त्यसमै त्यो हेर्नुहुन्छ जस सबैजना आफ्नो आफ्नो कामहरू गरिराख्नु भएको छ जस र मैले चाहिँ अलिकति यो नेपालगञ्ज बजारको विषयमा कुराकानी गरौँ त्यति बेला अब विशेष गरी अब नेपालको दोस्रो ठुलो व्यापारिक केन्द्रको रूपमा पनि मानिन्छ नेपालगञ्जलाई कसरी लिनुभएको छ यहाँ त्यही सोचेर बिजनेसमा लाग्नु भएको हो कि जस्तो पनि लाग्यो अब व्यापारिक केन्द्र भनेर नेपालगञ्जलाई लिइन्छ यसमा व्यापार गर्न अलि सहज वातावरण छ भन्ने विषयले त्यसमा केन्द्रित हुनुभएको हो कि कस्तो नै त्यो तपाईँको एकदम फ्याक्ट कुरा बट मेन के छ कि अब दाइ पोलिटिक्समा हुनुहुन्छ अनि पहिला के थियो नेपालगञ्जमा तपाईँ गएर हेर्नुहुन्छ यहाँ बाटो पनि थिएन केही पनि त्यति थिएन बट दाइ जुन टाइममा सहरी विकास मन्त्री हुनुहुन्थ्यो त्यो टाइममा सबै बाटो तपाईँ हेर्नुहुन्छ नेपालगञ्जमा कुनै पनि गलीमा जानुहुन्छ त्यो पिच रोड पाउनुहुन्छ अनि त्यो पहिला के थियो पहिला बिजनेस गर्न धेरै गाह्रो थियो किनकि यदि रोड हुँदैन भने बिजनेस पोसिबलै छैन अनि त्यो उहाँ आएपछि त्यो धेरै डेभलपमेन्ट भएछ मेनली बाटो अनि हस्पिटलमा हेर्नुहुन्छ त्यो धेरै उसमा ऊ गर्नुभयो अनि त्यसपछि अब मेन के हो त्यो भए पनि यहाँ रोजगारको अझै धेरै समस्या थियो अनि हामी फेरि बिजनेसको प्लानिङ गरेँ कि म अब म बाहिरको जब गर्थेँ भने मैले अलरेडी भने मैले म एक्लै जब गर्थेँ अनि बेटर नै राम्रो जब थियो उता बट यहाँ अब मैले जब जब बिजनेस स्टार्ट गरेँ अब 3-4 सयजनाले जागिर पाउनुभयो यहाँ लोकलमा त्यो पनि बेटर नै हो अनि म योलाई एकदम पोजिटिभली रहेछु अनि फ्युचरमा अरू पनि इम्प्लोइ थप गर्छौँ हामी हाम्रो बिजनेस अरू पनि बिजनेस पाइपलाइनमा छ 2-3 वटा बिजनेस प्लानिङ छ त्यो त्यो आएपछि अरू लगभग 4-5 सयजना अरू हामी रोजगार दिन सक्छौँ एकदमै राम्रो कुरा गर्नुभयो किनकि नेपालमा अब बेरोजगारको सङ्ख्याहरू एकदमै धेरै छ
जतिसुकै विकसित क्षेत्र किन नहोस् तर त्यहाँ एकदम जटिल समस्या हो. हामी बाहिर गएर इभन म आफै बाहिर गएर जब गरिरहेका थियौँ. धेरैजना यहाँदेखि इन्डिया जान्छन्, खाडीको देशमा जान्छन्, विदेशमा धेरै कन्ट्रीहरूमा जान्छन्. अब यहीँ यदि रोजगार सृजित हुन्छ भने मान्छेहरू यतै रोजगार पाउँछन् भने बाहिर जानै पर्दैन. त्यस्तै यदि जुन ठुलो ठुलो बिजनेसम्यानहरू छन् त्यो सबै यदि स्टार्ट गरिदिन्छन् बिजनेस, यहाँ लगानी यता लगानी गर्छन् भने धेरै जब सृजित हुन्छ. जस बिजनेसलाई चाहिँ अझै पनि बढाउँदै लैजाने र अझै पनि तमाम नागरिकहरूलाई रोजगार दिने, बेरोजगार भएर जति पनि बस्नुभएको छ युवा युवतीहरू, जति पनि हुनुहुन्छ युवाहरू, उहाँहरूलाई रोजगार दिने तपाईँको उद्देश्य रहेको छ. यस, अलिकति तपाईँको बिजनेसको विषयमा जाउँ. व्यापार कस्तो भइरहेको छ, व्यवसाय कस्तो चलिरहेको छ अब नेपालगञ्ज जस्तो ठाउँमा? अब भनौँ न, अब हाम्रो नजिकै बोर्डर एरिया पनि रहेको छ, नजिकै इन्डिया भनौँ न, रुपेडिया. विशेष गरी अब नेपालगञ्जै बासीहरू या बाँकी बासीहरू प्राय अब आफ्नो ठाउँमै नहेरेर, आफ्नो नेपालमै नहेरेर त्यहाँ किनमेलको लागि, सामान्य कुराको लागि, अब जस्तै तेल चामलहरू लिनको लागि पनि रुपेडिया जाने त्यस्तो चलन रहेको छ. के भन्न चाहन्छ? नै हेर्नु, यस्तो छ कि अब हाम्रो यहाँ नेपालमा जति हामी इभेन पोल्ट्रीमा हामी सेल्फ डिपेन्डेन्ट छन्. नेपाल कन्ट्री पोल्ट्रीमा हाम्रो जति पनि कन्जम्सन छ त्यति हामी प्रोडक्सन गरिरहेछन्, बट स्टिल इन्डियाबाट आइरहेछ त्यो गलत तरिकाले. त्यसलाई अब प्रहरीको जिम्मेवारी हो त्यसलाई रोक्नको लागि. अब मान्छेहरू जान्छन्, कोही जान्छन् किनेर लिएर आउँछन्, सामान लिएर आउँछन्, त्यो त ओपन बार्डर हो, कोही पनि लिगल तरिकाले ल्याउन सक्छन्, बट इलिगल तरिकाले कुनै पनि हालतमा त्यो छिर्न दिनु भएन, त्यो प्रहरीहरूलाई त्यो रोक्नु पऱ्यो. अर्को के छ कि हाम्रो जुन पोल्ट्री बिजनेस छ, इभन द हामी यहाँ सेल्फ डिपेन्डेन्ट छन्, बट स्टिल जुन क्वालिटी हुनुपर्छ त्यो अझै आए छैन. त्यो एकदम भन्दा बट धेरै यसमा विकास गर्नुपर्छ. अझै हामी धेरै पछाडि छन् पोल्ट्रीमा पनि. जस्तै तपाईँ यदि एउटा ब्रोइलर कुखुराको लाइफ साइकल हेर्नुहुन्छ त उसको 30-40% जुन छ त्यो ह्याचरीमा बित्छ अनि त्यसपछि त्यो फार्ममा जान्छ. बट यहाँ चिक्सको क्वालिटी तपाईँ यहाँ हेर्नुहुन्छ अनि अदर कन्ट्रिजमा हेर्नुहुन्छ, जसरी इन्डिया भयो, बङ्गलादेश भयो, पाकिस्तान अनि अरू कन्ट्रीमा यदि थाइल्यान्ड हेर्नुहुन्छ त चिक्स क्वालिटी एकदम बेटर छ. यहाँको क्वालिटी, चिक्स क्वालिटी एकदम पुअर छ. कुनै पनि हाइसरीको इक्जाम्पल लिनु, सबैको त्यस्तै हाल छ. त्यसलाई कसरी बढाउन सकिन्छ त? अब त्यसमा अब हाइसरीवालाले पनि दोष दिन एकदम ऊ नै भएन, किनकि मेन के छ त्यो रेट एकदम. अब चिक्सको कस्ट जुन छ लगभग 40-50 रुपियाँ आउँछ अनि जुन बिक्री मूल्य छ त्यो 20 रुपियाँ छ. अब उनीहरू केही पनि गर्न सकिरहेको छैनन् किनकि त्यो घाटामा अलरेडी घाटामा काम गरिरहेछन् भने अब उनीहरूको पनि एउटा लिमिटेसन छ कि हाइसरीवाला पनि कति के गर्ने त्यसमा. त्यही कारण हो अब चिक्सको क्वालिटी नराम्रोको कारण पनि एउटा त्यो हो. त्यसैले अब बिस्तारै अब यो जुन हाइसरी सङ्घ छ अनि गभर्मेन्ट यो सबैले अलिकति यसमा पोजिटिभ तरिकाले काम गर्नुपर्छ. तपाईँको पोल्ट्री फार्म कस्तो चलिरहेको छ अहिले? अब जस्तै अब प्रायः अब तपाईँले त दाना पनि आफूले उत्पादन गरिराख्नु भएको छ, तर अरू व्यवसायहरू जति पनि अब पोल्ट्री फार्ममा लाग्नुभएको छ उहाँहरूले दाना पनि अब बाहिरबाट ल्याउनु पर्ने त्यो एउटा बाध्यता रहेको छ. नै हाम्रो जुन हामी जुन बिजनेस स्टार्ट गरेको छ डिफ्रेन्ट प्लानिङले, डिफ्रेन्ट भिजनको उसमा हामी गरेछौँ. इभन हामी हाम्रो पोल्ट्रीमा हेर्नुहुन्छ त्यो नेपालमा सबभन्दा त्यो नै जब हामी स्टार्ट गरेको थियौँ नेपालमा सबभन्दा ठुलो ब्रोइलर फार्म थियो हाम्रो, अनि अझै हाम्रो लगभग 75,000 ब्रोइलर कुखुराको क्यापेसिटीको हामी हाम्रो अपरेसनमा छ अनि बेटर नै गरिरहेछन् अहिले. अहिलेसम्म हामी राम्रो नै गरेछन् अनि फ्युचरमा अरू त्यसमा एक्सटेन्सनको प्लानिङ छ, हामी बढाउँछन्. अनि त्यसपछि हाम्रो जुन छ दाना फ्याक्ट्री, दानामा पनि अहिले नेपालमा नेपालको उसमा प्रसङ्गमा हेर्नुहुन्छ भने धेरै फिड मिलवालाहरू छन्, त्यो उनीहरूको अब्जेक्टिभ के हुन्छ कि आएर 2 वर्षमा त्यो दाना फ्याक्ट्रीको लगानी निकाल्नका लागि सोच्छन्,
बट त्यो हाम्रो त्यो सोच छैन. हाम्रो मेन सोच हो कि त्यो क्वालिटीको दाना दिने, अनि क्वालिटीको दाना दिएपछि त्यो ग्यारेन्टी लिने कि हाँ यो हामी हाम्रो दाना खुवाएपछि यस्तो ग्रोथ हुन्छ कुखुराको. त्यो हामी त्यही मेन त्यही मोटिभ लिएर हामी दानाको पनि उत्पादन गरिरहेका छौँ, हाम्रो बाहिर पनि सेल गरिरहेका छौँ, आफ्नो इनहाउस कन्जम्सन पनि छ, दुइटै छ हाम्रो. अब यसरी व्यवसाय गर्नुपर्दाखेरि अब सानो रकमले त नहुने हुन्छ, अलिकति ठुलै लगानी गर्नुपर्ने हुन्छ, लगानीमा भर पर्छ यसको त. अब कोही हुन्छ नि अब लगानी नहुने तर चाहिँ व्यवसाय खोल्ने त्यस्तो टाइपको हुन्छ, तिनीहरू चाहिँ अब छिट्टै पछाडि हटेर जाने त्यस्तो टाइपको हुन्छ, या घाटा खाएर गर्नुपर्ने अवस्था हुन्छ, के भन्न चाहनुहुन्छ? नै त स्टार्टिङमा त बिजनेसमा त घाटा स्टार्टिङमा त लाग्छ, त्यसमा त कुनै पनि दुई राय छैन. किनकि यदि लगानी ठुलो लगानी हुन्छ भने त्यो ब्याङ्कको इन्ट्रेस्ट स्टार्टिङमा बढी नै हुन्छ, किनकि सेल्स अनि सेल्स कमै हुन्छ, त्यो इन्ट्रेस्ट पर केजी कस्ट जुन छ त्यो बढ्छ. त्यो घाटा स्टार्टिङमा त घाटा स्वाभाविक हो. अनि अहिले हाम्रो जुन लगानी जुन छ त्यो 20% हाम्रो अनि 80% ब्याङ्कको सपोर्टबाट छ. ब्याङ्कको सपोर्टबाट पनि गर्न मिल्यो? यस, बिना ब्याङ्कको सपोर्टका त ठुलो बिजनेस पोसिबलै छैन. जस तपाईँको ई रिक्सादेखि लिएर पोल्ट्री फार्म पनि चलिरहेको छ, स्टार्टिङमा तपाईँको ई रिक्साबाटै स्टार्ट भएको हो कि कस्तो बिजनेस? हाम होइन, ई रिक्सा जस्तै हाम्रो यदि फ्यामिली बिजनेस हेर्नुहुन्छ भने हाम्रो हजुरबुवा त कृषक नै हुनुहुन्थ्यो, हाम्रो कृषि खेती बढी थियो त्यही थियो. त्यसपछि हाम्रो यहाँ खेतीबाटै इन्कम गरिराख्नु भएको थियो, खेतीबारी त्यही हाम्रो हजुरबुवाको जमिनदारी थियो त्यहाँ बर्दियामा, बसाइ बर्दिया पनि थियो, बढाइ बसाइ होइन त्यहाँ हाम्रो जग्गा थियो, बढैयामा थियो, खाइसामा अनि धेरै ठाउँमा उता थियो, कालाबन्जरमा थियो, भवनपुरवा सबैमा थियो. अनि त्यसपछि हाम्रो यहाँ धम्बुजीमा राइस मिल थियो, अहिले जुन पूजा दाल मिल छ त्यो हाम्रै जग्गामा छ राइस मिल. अनि त्यसपछि हामी हाम्रो यो ई रिक्साको बिजनेस त 8-10 वर्ष भयो त्यो स्टार्ट गरेछौँ. यसरी हेर्नुपर्दाखेरि अब नेपालगञ्ज सहरको विकासको इतिहास हेर्नुपर्दाखेरि विक्रम सम्वत 1917 स्टार्ट भएको थियो. त्यति बेला अब अङ्ग्रेजहरूले यो बाँके बर्दिया कैलाली कञ्चनपुर फिर्ता दिएपछि त्यसपछि तत्कालीन प्रधानमन्त्री जङ्गबहादुर राणाले यो नेपालगञ्ज सहरको एउटा परिकल्पना गर्नुभएको थियो, सो अनुसार उहाँले चाहना आफ्नो चाहना पनि पुरा गर्नुभयो. त्यति बेलाको इतिहास त त्यति लामो समयको इतिहास त नहेरौँ, तर यो 20 वर्ष अगाडिको त्यो नेपालगञ्ज र अहिलेको नेपालगञ्जमा के फरक पाउनुहुन्छ? नै तपाईँ मैले जस्तै भने त्यो इभेन 15-20 वर्ष पछाडि नजानुहोस्, अहिले 5 वर्ष पछाडि नै जानुहुन्छ. त्यो नेपालगञ्जमा कुनै पनि ठाउँमा त्यो बाटो अहिले कम्पेयर गर्नुहुन्छ. मैले अलरेडी भने त्यो दाई शहरी विकास मन्त्री हुने बेलामा त्यो तपाईँ कुनै पनि नेपालगञ्जमा कुनै पनि गलीमा जानुहुन्छ त्यो पिच बाटो पाउनुहुन्छ. पक्की रोड पहिला थिएन, अनि अहिले इभेन त्यो तपाईँ हेर्नुहुन्छ बाहिर पनि सहर नेपालगञ्ज नगरभित्र सबै बाटो लगभग कालोपात्रो भइसकेछ. अनि अहिले पनि त्यो मेन के हो, भिजन हुनु पऱ्यो. जस्तै हाम्रो नेपालगञ्जमा त प्रधानमन्त्री पनि हुनु भएछ, बट त्यो टाइममा पनि त्यति डेभलपमेन्ट भएको छैन जुन यो लास्ट 5 वर्षमा भएछ. त्यो लास्ट 5 वर्षमा नेपालगञ्जको एकदमै चेन्ज भएछ, एकदम चेन्ज भएछ. हजुर सर, नागरिकहरूले पनि त्यो महसुस गरिराख्नु भएको छ. अफकोर्स त्यो गर्नै पर्छ. तपाईँ पनि जानुहुन्छ भने 5 वर्ष पहिला नेपालगञ्ज के थियो आज हेर्नुहुन्छ भने एकदम डिफ्रेन्ट पाउनुहुन्छ. विकासको पहिलो आधार भनेको बाटोलाई नै मानिन्छ. जब बाटोको विकास भयो भने त्यसपछि अन्य विकासहरू, अब जस्तै पर्यटन व्यवसाय भयो, व्यापारहरू भयो, अनि उद्योग कल कारखानाहरू भयो. जस्तै नेपालगञ्जलाई अब शिक्षाको हबको रूपमा पनि लिएको छ. तपाईँ बाटो जसरी मेन
बाटो सबभन्दा पहिला बाटो हुन्छ मान्नुस् न तपाईले एउटा हस्पिटल बनाएर राख्दिनु भो अब बाटो छैन भने कसरी पुग्नु हुन्छ स्कूल बनाएर राख्नु भो बाटो छैन भने स्कूल कसरी जान्छन् अनि त्यो मेन जुन छ बिजनेस व्यापार पनि त्यस्तै मान्नुस् न मैले फ्याक्ट्री लगाए फ्याक्ट्रीमा धेरै लगानी गरे बट बाटो छैन भने न त के कुनै पनि मटेरियल पुग्छ अनि न त म मटेरियल मतलब रेडी मटेरियल म सेल गर्न सक्छु किनकि बाटो छैन त सबभन्दा पहिला जुन हुन्छ त्यो बाटो हुन्छ त्यसपछि हुन्छ जस्तै हस्पिटल भयो अब भेरी हस्पिटल नेपालको सबभन्दा आधुनिक नै भनौँ यो टाइममा बनिरहेको त्यो पनि दाईको उसमा पिरियडमा नै उहाँले नै उसको शिलान्यास गर्नुभएछ अनि नेपालगञ्ज क्याम्पस बहुमुखी क्याम्पसमा अहिले अझै त्यो उहाँले बजेट छुट्याउनु भएछ त्यो रिनोभेसनको लागि त्यो सबै ठाउँमा विकास यो होइन कि मात्रै बाटोमा विकास गर्नुभएछ हरेक चिजमा त्यो गरे ट्रान्सपोर्टमा जस्तै तपाईँ हेर्नुहुन्छ त्यो नेपालगञ्जको उसमा धेरै हरेक चिजमा उहाँले उ गर्नुभएछ अनि कस्तो खालको उसमा बिजनेस गर्दाखेरि अलिकति सम्भावना बढी देख्नुहुन्छ तपाईँले अब पर्यटन व्यवसाय पनि छुट्टै छ नेपालगञ्ज भन्ने बित्तिकै अलिकति प्राकृतिक रूपले पनि सुन्दर रहेको अलिकति धेरै जात जातिहरू विभिन्न संस्कृतिहरूको एउटा हुन्छ नि माहौल भएको नेपालगञ्ज क्षेत्र यसलाई कसरी लिनुहुन्छ कुन कुन क्षेत्रमा अलिकति व्यवसायलाई अलिकति अगाडि बढाउन सकिन्छ भन्ने लाग्छ बिजनेस त कुनै पनि सबै बिजनेस राम्रो हुन्छ अब आफ्नो आफ्नो इन्ट्रेस्ट हुन्छ मेरो जस्तै अब मैले पढाइ जुन छ कम्प्युटर साइन्समा गरेछु अनि त्यसपछि बिजनेस म पोल्ट्रीको गरिरहेछु बट आफ्नो आफ्नो इन्ट्रेस्ट हुन्छ मेरो मेन अब्जेक्टिभ थियो सबभन्दा बढी रोजगार दिन कि कसमा जेनेरेट हुन्छ त्यो रोजगार अब यो पोल्ट्री इन्डस्ट्रीमा बढी रोजगार सृजित हुनुभएको कारणले मैले यो बिजनेस चुज गरेँ अनि कुनै पनि बिजनेस जस्तै यही होइन हस्पिटालिटीको छ त्यसपछि तपाईँको इभेन हाम्रो एजुकेसन पनि आज बिजनेसको तरिकाले गरिरहेछन् सबै इभेन तपाईँ अर्को अरू अरू कन्ट्रीमा हेर्नुहुन्छ नेपालमा त अझै हाम्रो जुन गभर्मेन्टको स्कुलहरू छन् मस्ट बेटर तपाईँ भनौँ इन्डियादेखि कम्पेयर गर्नुहुन्छ भने एकदम बेटर छन् यहाँको अनि बिजनेस ट्रेडिङ बिजनेस पनि बेटर नै हो हाम्रो ई रिक्साको बिजनेस अलरेडी छ अटोमोबाइलमा पनि धेरै बट आफ्नो आफ्नो इन्ट्रेस्ट हुन्छ अनि तपाईँको बिजनेस कुनै नराम्रो होइन पोल्ट्री फार्म कस्तो चलिरहेको छ अब त्यसबाट नाफा कतिको भइरहेको छ कति ठाउँमा तपाईँले सप्लाई गर्नुहुन्छ कस्तो भइरहेछ हाम्रो जुन मेनली जुन ब्रोइलर जुन छ उत्पादन त्यो हाम्रो अहिलेसम्म लोकल नै मेनली लोकल नै सप्लाई गरेछन् सुर्खेत पनि अलिअलि पठाएछन् बट मेनली लोकल नै लोकलमा नै कन्जम्सन बढी लोकल मार्केटमा नै लोकल मार्केटमा नै धेरै कन्जम्सन इभन दाङबाट लगाएर यहाँ बिक्री गरिरहेछन् अनि अरू अरू इन्डियाबाट इलिगल तरिकाले अवैध तरिकाले इन्डियाबाट पनि ल्याएर यहाँ बिक्री गर्छन् नेपालगञ्ज एकदम ठुलो मार्केट हो जस बिजनेसको लागि मार्केट चाहिँ एकदमै वातावरण चाहिँ राम्रो छ नेपालगञ्ज भन्ने क्षेत्र नेपालगञ्ज वातावरण त एकदम राम्रो छ बट मेन के छ कि हाम्रो इन्डियाको बर्डर एकदम ओपन बर्डर हुनको कारणले धेरै त्यो समस्या त समस्या हुन्छ बट त्यो अब पुलिस प्रहरीको जिम्मेवारी हो लाइक कसरी नियन्त्रण गर्छन् के गर्छन् त्यो त प्रशासनको काम हो हामी आफ्नो आवाज मात्रै उठाउन सक्छन् नगएर भन्न सक्छन् अब जस्तै अब बिजनेस गरिराख्नु भएको छ व्यापार व्यवसायतिर लाग्नु भएको छ यसमा त अब पक्कै पनि जुन क्षेत्रमा पनि अब समस्या बाधा अडचना त आउँछ तपाईँकोमा कस्तो खालको केही सङ्घर्ष गर्नुपर्ने या केही बाधाहरू आएको केही छ अब त्यस्तो त खास छैन बट मेन के छ जस्तै मैले अलरेडी भने यहाँ जुन छ त्यो क्वालिटी अब हाइचरी जुन हाम्रो ब्रोइलर फार्मको नै इक्जाम्पल लिने हो भने लगभग ब्रोइलर कुखुराको 40% लाइफ जुन छ त्यो हाइचरीमा बित्छ लगभग 21-22 दिन जुन छ त्यो हाइचरीमा चिक्स अन्डादेखि चिक्स बन्नमा त्यो उतै बित्छ अनि त्यहाँ यदि राम्रो क्वालिटी अनि राम्रो इन्भाइरोमेन्ट दिनुहुन्न हाइचरीवालाले त उसको ग्रोथ बेटर हुँदैन
त्यो इम्प्रुभ गर्नु पर्यो अनि त्यसको लागि अब उनीहरू एउटा चिक्सको जुन बेसिक कस्ट हुन्छ त्यो एटलिस्ट ह्यासीवालाले त्यो पाउनु पर्यो अनि त्यसपछि पुलिस प्रशासनले जुन अवैध तरिकाले किनकि नेपालमा जुन पोल्ट्री प्रोडक्ट छ त्यो कम्प्लिटली ब्यान छ बाहिरबाट लाउनै मिल्दैन भन्सार मतलब पैठारी नै ब्यान्ड छ त त्यसै कारणले अब पुलिस प्रशासनले पनि आफ्नो जिम्मेवारी निभाएर जुन अवैध तरिकाले बाहिरबाट आइरहेछ त्यो रोक्नु पर्यो अरू दाना फ्याक्ट्रीवालालाई जस्तै हाम्रो त दाना फ्याक्ट्री छ हामी त एकदम ग्यारेन्टी लिन्छन् कि एफसिआर हाम्रो दाना खुवाएर यति यो एफसिआर आउँछ यति दाना खुवाएर यति वेट आउँछ त्यो त्यस्तै अरू दाना फ्याक्ट्रीवालालाई पनि त्यो क्वालिटीको दाना बनाएर किसानहरूलाई दिनु पर्यो अब जस्तै अन्य नागरिकहरूलाई पनि अब तपाईँहरूको उत्पादनलाई अलिकति गुणस्तर उत्पादन गरेर कसरी दिन सकिन्छ गुणस्तर सस्तो अनि सुपथ मूल्यमा गुणस्तर तरिकाको त्यो उत्पादन भएको वस्तुहरूलाई कसरी दिन सकिन्छ त्यो मेन के छ जसरी हाम्रो इन्भाइरोमेन्ट जसरी ब्रोइलरमा हाम्रो इन्भाइरोमेन्ट कन्ट्रोलमा छ त्यो एकदम हरेक चिज जसरी हाम्रो यहाँ टेक्निकल सपोर्ट मतलब जस्तै डाक्टरहरू पनि छन् त्यो उता हेर्छन् त्यो हरेक उसमा जसरी अब एन्टिबायोटिकको कुरा नै गरौँ त एन्टिबायोटिक एकदम कम नत्र न उपयोग नै गर्नु पर्ने होइन बट एकदम कम गर्नु पर्यो कम मात्रामा उपयोग गर्नु पर्यो अनि त्यसपछि यहाँ जस्तै दानाको फ्याक्ट्रीको इक्जाम्पल लिनुहुन्छ दाना जुन हामी सप्लाई गरिरहेछौँ मोस्टली हामी एफसिआरको ग्यारेन्टी लिन्छौँ यदि राम्रो चिक्स क्वालिटी अनि बेटर इन्भाइरोमेन्टमा कुखुरा पालन किसानहरू कुखुरा पालन गरेछन् हामी एफसिआरको ग्यारेन्टी लिन्छौँ 1.6 माथि जान्न त्यो ग्यारेन्टी हामी लिन्छौँ त्यस्तै हामी अरू दाना फ्याक्ट्रीवालाले अनुरोध गर्छु म त अनुरोधै गर्न सक्छु कि त्यही क्वालिटीको दाना बनाएर दिनु पर्यो अब जस्तो मासु र अन्डामा कसरी आत्मनिर्भर बन्न सकिन्छ त अब यो पोल्ट्री फार्म खोल्नुभएको छ मासु र अन्डामा पनि अब यसले उत्पादन गर्ने हुन्छ यसमा कसरी आत्मनिर्भर बन्न सकेला हामी नेपाल अलरेडी आत्मनिर्भर छ त्यो मासु अनि अन्डामा हाम्रो बाहिरबाट इम्पोर्ट त्यसै त्यही कारण हो बाहिरबाट इम्पोर्ट कम्प्लिटली ब्यान छ बट अवैध तरिकाले मान्छेहरू ल्याइरहेछन् त्यसको मेन रिजन हो कि हाम्रो नेपालमा जुन हामी उत्पादन गर्छौँ त्यो कास्ट उसको बढिया हुन्छ इन्डियामा जुन इन्डियाको नै एक्जाम्पल लिउँ इन्डियामा जुन उत्पादन हुन्छ त्यसको उत्पादन कास्ट कम पर्छ त्यसको मेन रिजन हो जस्तै दानाको एक्जाम्पल लिनुहुन्छ दानामा हामी जति र मटेरियल जुन जति पनि युज गर्छौँ त्यो हामी बाहिरबाट लिएर आउँछौँ अनि बाहिरबाट ल्याएर यहाँ उत्पादन गर्छ मतलब त्यसमा ट्रान्सपोर्टेसन लाग्छ अनि त्यसमा फेरि भन्सार अब गभर्मेन्टले सपोर्ट गर्छ भने भन्सार यदि कम गरिदिन्छ जुन र मटेरियल दाना फ्याक्ट्रीमा युज हुनेवाला जुन र मटेरियल छ त्यसको भन्सार कम गरिदिन्छ भने उत्पादन कास्ट घट्छ भने सस्तो अनि सस्तो सुपथ मूल्यमा जुन छ दाना हामी किसानहरूलाई दिन्छन् अनि किसानको उत्पादन कास्ट यदि कम पर्छ भने उनीहरू पनि कम रेटमा कुखुरा बिक्री गर्न सक्छन् अब दानामा लाग्ने त्यो जति पनि मेटेरियलहरू छ त्यो बाहिरबाट मगाउनुपर्छ भन्नुभयो मोस्टली हामी बाहिरबाट मगाउँछौँ अनि केही केही जुन यहाँ उत्पादन जुन हुन्छ त्यो हामी यहीँबाट किन्छौँ अनि यहाँ हामी प्रमोट गरिरहेछौँ धेरै प्रमोट गरिरहेछौँ कि बाहिरबाट मगाउने कुराहरू पनि यहीँ आफूले उत्पादन त्यस्तो बनाउने केही गर्न सकिन्छ कि छ कि त्यसलाई नै हामी धेरै किसानहरूसँग गरेछन् कि एग्रिमेन्ट नै भनौँ एग्रिमेन्ट नै गरेछन् कि तपाईँहरू यदि यहाँ मक्काको उत्पादन मक्का जस्तै मेनली मक्का युज हुन्छ मक्काको यदि उत्पादन यतै गर्छन् भने हामी यहीँ लोकलमा किन्छौँ बाहिरबाट हामी इम्पोर्ट गर्दैनौँ तर त्यही प्रमोट गरिरहेछन् उनीहरूलाई मैले एकदम एस्योर गरिदिएको छु आफ्नो एरियामा कि तपाईँहरूको जति पनि उत्पादन हुन्छ हामी सबै किन्छौँ त्यो यो होइन कि तपाईँले राखेर ऊ गर्नुपर्छ त्यो हामी सबै पर्चेस गरिहाल्छौँ मुक्तार चाहिँ हामी कार्यक्रमको अन्त्यतिर छौँ अन्तिममा अब जति पनि कोही हुनुहुन्छ नि अब म बिजनेसतिर बिजनेस लाइनमा लाग्न चाहन्छु भन्ने उहाँहरूलाई तपाईँले के सुझाव दिन चाहनुहुन्छ कसरी आउँदा ठिक हुन्छ मेनली जुन छ त प्लानिङ एकदम राम्रो हुनु पऱ्यो अनि जुन फ्युचर छ जस्तै पोल्ट्रीको नै कुनै पनि बिजनेसको अब धेरै एडभान्स भइसकेछ
एडवांस जसरी एडवांस टेक्नोलॉजी यूज गरेर अब हामी इन्वायरमेंट कंट्रोल में ब्रायलर कुखुरा पालन गरेछन् फ्यूचर जुन म देखिरहेछु 200-400 कुखुरा जुन पालन गर्थे त्यसको त्यति राम्रो फ्यूचर छैन बट अब इज हुन त हुन्छ अब बट जसरी हाम्रो कंट्री डेवलप अहिले डेवलपिंग कंट्री हो जसरी डेवलप हुँदै जान्छ त्यो सबै विस्तारै विस्तारै कम हुँदै हुँदै जान्छ अनि यो एडवांस टेक्नोलॉजी यूज गरेर नै पोल्ट्री को बिजनेस हुन्छ म यही सजेस्ट गर्छु कि एडवांस टेक्नोलॉजी यूज गरेर नै पोल्ट्री को काम गर्नका लागि म सुझाव दिन चाहन्छु हस् यहाँलाई धेरै धेरै धन्यवाद आफ्नो अमूल्य समय हामीलाई दिनुभयो हाम्रो निमन्त्रणा स्वीकारेर यहाँ एनटीभी कोलपुर सम्म आइपुग्नु भयो यहाँलाई धेरै धेरै धन्यवाद थ्याङ्क यू दर्शकवृन्द उहाँ हुनुहुन्थ्यो नेपालगञ्ज बाँकेबाट व्यवसायी मुख्तार अहमद राई उहाँसँग हामी मिठो गफगाफ गऱ्यौँ उहाँको बिजनेसको बारेमा व्यापार व्यवसायको बारेमा कुराकानी गऱ्यौँ कसरी व्यापार व्यवसायमा आउन सकिन्छ भन्ने कुराले उहाँले जानकारी पनि दिनुभयो सुझाव सल्लाह दिनुभयो हवस् त आजलाई यो बिहानी सम्वाद यति नै एनटिभी कोल्पुर हेर्दै गर्नुहोला नमस्कार